नमस्कार दर्शकवृन्द, आज मध्याह्न समयका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा स्वागत छ। म सञ्जिता श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरू। महोत्तरी सहित मिथिला क्षेत्रमा छठ पर्वको रौनक सुरु। आज व्रतालुले नहा खाए गरी विधिवत रूपमा पर्वको प्रारम्भ गर्दै तिथिको घट बढका कारण आजैबाट व्रतालुले उसिना चामल, कोदो, मुसुरो, माछा मासु सहित तामसी र राजसी भोजन परित्याग गरी व्रत सुरु गर्दै नो नट अगेन अभियान विरुद्ध निर्वाचन आयोगले जारी गरेको निर्देशनको अवज्ञा गर्ने चिकित्सा शिक्षा सुधारको अभियानमा लागेका डाक्टर गोविन्द केसीको चेतावनी। वर्तमान राष्ट्रिय राजनीतिलाई वर्षौंदेखि कब्जा गरी बसेको भ्रष्ट सिन्डिकेटको निरन्तरताको लागि निर्वाचन आयोगले गुलामी गरेको आरोप। आगामी निर्वाचनको तयारीका लागि एमालेका अध्यक्ष केपी शर्मा ओली चार दिनसम्म झापामै रहने। ओलीले आज क्षेत्र नम्बर 5 को दमकमा आयोजना हुने दुईवटा भेटघाट तथा भेलालाई सम्बोधन गरी मतदाताहरूसँग अन्तर्क्रिया गर्ने। नेपाली काङ्ग्रेसले आज निर्वाचन घोषणा पत्र सार्वजनिक गर्ने। स्थानीय तह निर्वाचन प्रयोजनका लागि जारी गरेको घोषणा पत्रमा केही थप गडगरी संकल्प प्रस्ताव तयार पारी निरन्तरतामा नवीनता नाराका साथ घोषणा पत्र तयार। महोत्तरीको भङ्गाहा पडरिया बस्तीमा बिहिबार दुई समूहबीच झडप भएपछि जारी गरिएको निषेधाज्ञा कर्फ्यू आज पनि कायमै। थप अर्को आदेश जारी नभएसम्म घोषित क्षेत्रभित्र समूहमा हिँडडुल गर्न तथा बाहिरी क्षेत्रबाट सो क्षेत्रमा प्रवेश गर्न निषेध। कार्तिक 7 गते लक्ष्मी पूजाको दिनदेखि सुरु भएको सार्वजनिक बिदा भाइटिकाको भोलिपल्ट आज पनि कायमै। भोलि शनिबारको बिदा र पर्सि छठ पर्व सार्वजनिक बिदा भएकाले अब सरकारी कार्यालयहरू सोमबार मात्रै खुल्ने। चितवनमा डेङ्गी संक्रमितको संख्या 2000 नागेको जिल्ला स्वास्थ्य कार्यालय चितवनको जानकारी। जाडो बढेसँगै डेङ्गी कम हुँदै जाने अनुमान गरिए तापनि अझै केही समय डेङ्गी संक्रमण हुन सक्ने भन्दै सचेत बन्न सबैलाई आह्वान। अर्घाखाँचीको सन्धिखर्कमा निर्माणाधीन एयरपोर्टमा मोटरसाइकल दुर्घटना हुँदा चालक सन्धिखर्कका 26 वर्षीय रोशन सुनाम र सवार 22 वर्षीय कृत्रिम रायमाझीको मृत्यु। शिखर बाणीमा निर्माणाधीन एयरपोर्टको धावन मार्गमा मोटरसाइकल पल्टिँदा दुर्घटना भएको प्रहरीको भनाइ। जुवा खेलेको आरोपमा काठमाडौँको एक रिसोर्टबाट 18 जना पक्राउ। पक्राउ परेकाको साथबाट 3,82,595 रुपियाँ, 15 बुकतास र 16 थान कौडा पनि बरामद भएको प्रहरीको भनाई। पूर्वी नवलपरासीमा बिहिबार 2 जनाको शव भेटियो। बुलिङटार गाउँपालिका 6 का 25 वर्षीय सञ्जय कुमार आफ्नै घर नजिकैको परालको टवामुनि र गैडाकोट स्थित नारायणी नदीमा नुहाउन गएका 93 वर्षीय वृद्ध टङ्कनाथ कडेलको शव भेटिएको प्रहरीको भनाई। विश्वको तापमान वृद्धि नियन्त्रण बाहिर जान लागेको संयुक्त राष्ट्र संघद्वारा प्रतिवेदन सार्वजनिक। प्रतिवेदनमा विश्व तापमान वृद्धिलाई 1.5 डिग्री सेल्सियसमा सीमित गर्न प्रयासका लागि विश्वसनीय मार्गचित्र नदेखिएको उल्लेख। प्रदेश 1 मधेस प्रदेश बागमती गण्डकी र लुम्बिनी प्रदेशका भूभागमा साताको अन्त्यमा आंशिकदेखि सामान्य बदलीको सम्भावना। आगामी साता हिमाली भूभागमा हल्का हिमपात तथा पहाडी भूभागमा छिटपुटदेखि हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागको जानकारी। टी20 विश्वकप अन्तर्गत आयरल्यान्ड र अफगानिस्तान बीचको खेल रद्द। खेल अविरल वर्षाका कारण टस समेत हुन नपाए स्थगित भएपछि अफगानिस्तानका लागि भने ठूलो धक्का। आजको दोस्रो खेलमा अस्ट्रेलिया र इङ्ल्यान्ड भिड्ने। इलन मस्कले स्वामित्व लिएसँगै ट्विटरका प्रमुख कार्यकारी अधिकृत सीईओ लगायत माथिल्लो तहका कर्मचारीको बहिर्गमन। ट्विटर खरिद गर्दा आफूलाई भ्रममा राखेको र ट्विट बारे पर्याप्त जानकारी नदिएको मस्कको आरोप। र अहिले विश्व दोस्रो विश्वयुद्धपछिको सबैभन्दा खतरनाक दशकबाट गुज्रिरहेको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको विश्लेषण। पश्चिमा देशहरूले रुसलाई एक्लो पार्न आणविक हतियारका साथ ब्ल्याकमेल गरेको आरोप। आज मध्याह्नसम्मका टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका टप 15 समाचारका साथ हामी उपस्थित हुने नै छौँ। देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्स अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।